नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा यतिखेर प्रमुख राजनीतिक दल र साना दलहरू निर्वाचन केन्द्रित कार्यक्रममा बढी केन्द्रित देखिन थालेका छन्। देश दौडामा नेताहरू निक्लिएका छन् र आफू पक्षमा निर्वाचनको माहौल बनाउन सत्तापक्ष र प्रतिपक्ष अथवा साना दलहरू पार्टी प्रवेशको लहरतर्फ लागेका छन् र त्यो सँगसँगै यतिखेर विभिन्न आरोप प्रत्यारोप र एक अर्कामाथि विभिन्न टीका टिप्पणी पनि भइरहेका छन्। निर्वाचनको अनुकूलताका सन्दर्भमा यस्ता टीका टिप्पणी प्रत्येक निर्वाचनमा हुने पनि गर्छन् र यसलाई आम नेपाली जनताले स्वाभाविक रूपमा पनि ठान्ने गरेका छन्। त्यो सँगसँगै अहिले पछिल्लो पटक जुन निर्वाचनको विषयमा प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्षले केपी शर्मा ओलीले तीनवटा विषयमा अत्यन्तै चासो राख्नु भएको छ। निर्वाचनको मिति 2 दिनको सन्दर्भ अथवा त्यसको उम्मेदवारी घोषणाको सन्दर्भ र मतपत्रको रङ र त्यो सँगसँगै जनप्रतिनिधिहरूले निर्वाचन अगावै यसअघिका जनप्रतिनिधिहरूले राजीनामा दिने विषयमा प्रमुख प्रतिपक्षले अलिकति कडा टिप्पणी गर्दै आएको छ भने प्रमुख प्रतिपक्ष यसलाई नै निर्वाचन सार्ने षड्यन्त्रमा हो कि सत्तारूढ दलहरू भन्ने पनि किसिमको आरोप लगाउँदै आउनु भएको छ। र हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि हालतमा निर्वाचन नसर्ने पनि प्रश्न पार्नु भएको छ। आज हामी यिनै सिरोफेरोमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिकै छु। अनि सत्ता गठबन्धनभित्रकै एकजना प्रमुख नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले हिजो भिखारी भनिदिनु भएछ, किन? त्यस्तो भन्यो होला। त्यस्तै आएको छ। होइन, मैले चाहिँ नि तपाईँले बोलेको नै मैले सुनि। निश्चित रूपमा मैले के भने भन्दाखेरि हिजो गिरिजाप्रसाद कोइरालाको 12औं स्मृति दिवसको सन्दर्भमा गिरिजाप्रसाद कोइरालालाई सम्झिँदै गरेको एउटा कार्यक्रममा मैले के भनेको थिएँ भन्दाखेरि यो बृहत शान्ति सम्झौताको नायकत्व गर्ने गिरिजाप्रसाद कोइरालाले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दाखेरि अर्कोपट्टि गर्ने चाहिँ नि पुष्पकमल दाहालजी हुनुहुन्थ्यो बृहत शान्ति सम्झौताका सन्दर्भमा। भने गिरिजाप्रसाद कोइरालाले पार्टी हारे पनि देश हार्नु हुन्न भन्नुहुन्थ्यो भने पुष्पकमल दाहालजी देश हारे हारोस् तर चाहिँ आफू जित्नै पर्ने, आफ्नो पार्टी जित्नै पर्ने जुन मानसिकता छ त्यो मानसिकताबाट माथि उठ्नुहोस्, बाहिर आउनुहोस् भन्ने सन्दर्भलाई मैले जोडेको थिएँ। आउँदाखेरि के मात्रै जोड्यो भन्दाखेरि बालकोट पुग्ने, कहिले चाहिने बालवाटर पुग्ने भन्ने कुरा मात्रै, बढी चाहिने कचौरा बोकेरै हो नि त। बालकोट कहिले बालवाटार कहिले बुढा नीलकण्ठ र त्यो भनेको त भिखारी शैली नै हो भनेर तपाईँले भन्नुभयो। मैले के भने भन्दाखेरि त्यही त नि, त्यो त्यति मात्रै काटेर सुन्दाखेरि चाहिने ठ्याक्कै भिखारी मात्रै भनिराखेको छ कि धनराज गुरुङले भन्ने देखिन्छ। तर मैले जुन पृष्ठभूमि भने नि बृहत शान्ति सम्झौता, मुलुकको बृहत शान्ति सम्झौताको चाहिँ नि हस्ताक्षर गर्दै गर्दा एकातिर गिरिजाप्रसाद कोइरालाले र अर्कोतर्फ त्यत्रो महान नेतासँग हस्ताक्षर गर्ने त पुष्पकमल दाहाल नै हो नि त भने उहाँले आफ्नो उचाइ मेन्टेन गर्नुपर्छ कि पर्दैन? तपाईँले भन्न खोजेको चाहिँ यो वैशाख 30 को स्थानीय तहको निर्वाचनमा जसरी पनि वामपन्थीसँग गठबन्धन गर्नुपर्छ कङ्ग्रेसले भन्ने आशयमा तपाईँहरूको चाहिँ जुन आक्रोश छ, शेखर कोइराला पक्षधरहरूको एउटा एक किसिमको असन्तुष्टि छ, त्यसतर्फ इङ्गित गरेर सङ्केत गरेर तपाईँले यस्तो किसिमको प्रतिक्रिया दिनुभएको होइन? त्यो भन्दा पनि मलाई के लाग्छ भने कि चाहिने जुन राजनीतिमा आफ्नो जितका लागि मात्रै भन्ने मानसिकता अहिले पछिल्लो समयमा आइराखेको छ, त्यसले मुलुकलाई पे गर्न सक्दैन, मुलुकलाई केही दिन सक्दैन। किन भन्दाखेरि हाम्रै आँखा अगाडि छ कि 2074 सालको चाहिने गठबन्धन नेकपा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर गठबन्धन गरेर चुनावमा झन्डै 2/3 बहुमत ल्याएर के भयो त 5 वर्ष चलेन। किनभने स्वार्थको जगमा उभिएको, आफू जित्नका लागि बनाइएको त्यो थियो, भागबण्ड थियो।
त्यो भाग भन्न नमिलेपछि भत्कियो। त्यस्तै गरेर अहिले पनि फेरि हामी अहिले विशेष गरेर यसको चाहिँ नि प्रमुख भूमिकामा को हुनुहुन्छ त भन्दा पुष्पकमल दाहालजी नै हुनुहुन्छ, कमरेड पुष्पकमल दाहाल हुनुहुन्छ। उहाँ चाहिँ अहिले पनि एकदम के गरिराख्नुहुन्छ भने कि काङ्ग्रेस मसँग मिल्नुपर्छ कि होइन भने म एमालेसँग मिल्छु। उहाँले यो भन्न सक्नु भएको छैन कि म भन्छु कि म एक्लै लड्न तयार छु चुनावमा भन्नुहुन्छ कहिलेकाहीँ, त्यो त भन्नुहुन्छ। तर नत्र मरिहत्ते किन गर्ने यसरी? हिजो कि अस्ति पोखरामा त्यो आवश्यक छैन भन्दै हुनुहुन्थ्यो कि एक्लै म चुनावी प्रतिस्पर्धा गर्न तयार छु, मलाई काङ्ग्रेस एमाले चाहिँदैन पनि भन्दै हुनुहुन्छ। कहिलेकाहीँ नत्र होइन भने यति साह्रै चाहिने उहाँले गठबन्धन केका लागि, आफू जित्ने कुराका लागि। देश जित्नुपर्छ। तपाईँको पार्टी सभापति शेरबहादुर देउवालाई बुढा नीलकण्ठमा बसिरहेको व्यक्तिलाई ल्याएर प्रधानमन्त्री बनाएर केपी शर्मा ओलीलाई बालकोटबाट बार्दली पुर्याउने पुष्पकमल दाहाल प्रचण्डको त्यो गुण चाहिँ कति चाँडै बिर्सेको तपाईँहरूले कङ्ग्रेस नेताहरूले? होइन, हाम्रो सभापतिज्यूले मलाई प्रधानमन्त्री बनाइदिनुहोस् पुष्पकमलजी भनेर हात थापे हो र? होइन, त्यो त केपी शर्मा ओलीले परिस्थितिले संसद विघटन गरेपछि तपाईँहरूले प्रतिगमन भयो भनेपछि त नि दायित्व त लिनु पर्यो, प्रतिगमन पनि भन्ने दायित्व पनि भन्ने हुँदैन नि त। म भन्दैछु त त्यो चाहिँ नि त्यो बेलामा चाहिँ नि एजेन्डामा हामी एक ठाउँमा रह्यौँ, एजेन्डामा होइन, त्यो एजेन्डामा एक ठाउँमा भयौँ र चाहिँ नि सरकारमा अहिले सबै छौँ नि त। शेरबहादुर देउवा मात्रै प्रधानमन्त्री भएको त होइन होला, उहाँका पनि सबै पार्टीका जो गठबन्धनभित्र हुनुहुन्छ उहाँहरू सबै हुनुहुन्छ त अहिले पनि। त्यो एजेन्डामा एक ठाउँमा भएकाहरू अहिले सत्तामा रहनु, सरकारमा रहनु अनौठो विषय भएन, त्यसलाई अनौठो रूपमा मान्नु हुँदैन, स्वाभाविक पनि हो। तर चाहिँ नि यो कमरेड पुष्पकमल दाहालले नै चाहिँ नि काँधो बोकेर बालवाटार पुर्याएको भन्ने होइन, यो त बाई प्रोडक्ट। त्यो चाहिँ नि जुन अभियान थियो त्यतिखेर संविधान बचाउने अभियान, त्यो संविधान बचाउने अभियानले नै शेरबहादुर देउवालाई सिंहदरबार पुर्याएको र त्यो अभियानले संविधान जोगाउने जुन किसिमको एउटा दायित्व बोध गर्नुभयो, त्यसको लागि उहाँले यतिसम्म जोखिम बोल्नुभयो। पार्टी पनि विभाजन भयो, उहाँको नेकपा भने त्यति शक्तिशाली 64% मत भएको, वामपन्थी 6% भयो। त्यस्तो सबै बेहोरा काङ्ग्रेसलाई स्वीकारेको पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले यसरी हेपेर बोल्न पाइन्छ? हेपेर बोलेको छैन, खालि उहाँको प्रवृत्ति, पुष्पकमलको प्रवृत्तिको बारेमा मेरो गुनासो छ अहिले पनि। त्यो प्रवृत्तिले सिङ्गो चाहिने राजनीतिप्रति नै एक प्रकारले निराशा त छाउँछ। किन भन्दाखेरि मुलुकप्रतिको समर्पण, देशप्रतिको समर्पण, जनताप्रतिको समर्पण देखाउने के चाहिने खालि राजनीतिक दाउपेच, हरेक बेला राजनीतिक दाउपेचले गर्दाखेरि जनताले त दुःख पाइराखेको छ नि त। 2064 सालदेखिको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त भन्यौँ, तर अहिले पनि नेपाली जनताले दुःख पाएको छैनन्, पाइराखेको छ। हो, त्यहीँनिर मेरो उहाँसँग गुनासो हो। मेरो पनि यहीँनिर अर्को प्रश्न, ठ्याक्कै यहीँनिर मेरो अर्को प्रश्न, प्रतिप्रश्न, केपी शर्मा ओली बालुवाटारबाट बालकोट पुगेपछि काय पलट हुन्छ? एकजना अहिले मन्त्री त हुनुहुन्न, उहाँले छोडिसक्नुभयो, उहाँले बोल्नुभएको थियो केपी शर्मा ओलीज्यू सरकार कसरी चलाउनु पर्छ हामी सिकाउँछौँ, हेर्दै गर्नु होला बालकोटमा बसेर भनेको हो थियो। खोइ त देउवाले के दिए त, के दिएको छ? हेर्नु त यहाँ पेट्रोलियम पदार्थ होइन, अहिले यो मूल्य वृद्धिको अवस्था विश्व बजारसँग जोडिएको सन्दर्भलाई तपाईँले ल्याउनु भयो। नेपालमा कुनै खानी छ पेट्रोलियम पदार्थको? त्यसलाई त स्वीकारे, तर अरू मूल्य वृद्धिमा त खोइ त के पाए? जब इन्धन कम्तीमा त केपी शर्मा ओलीले आश्वासन त दिन्थे नि, त्यो पनि पाइएन। त्यो झुटो आश्वासन दिन हुन्न, हाम्रो सभापतिज्यूले झुटो आश्वासन दिन जान्नुहुन्न त, झुटो आश्वासन दिन पनि हुन्न, केही पनि गर्नुहुन्न। किन खोइ त गरेको? यत्रो कोभिड-19 विरुद्ध अहिले चाहिँ नि झन्डै 93% नेपाली जनतालाई भ्याक्सिनेटेड गरिसक्यो यो सरकार आएपछि। भनेपछि त्यसलाई उपलब्धि मान्ने होइन। अहिलेको त्यतिखेर धेरै आलटाल भयो नि, त्यतिखेर आलटाल नगरेको भए यति धेरै मान्छे मर्ने पनि थिएन। म त त्यो भन्छु, त्यतिखेर चाहिँ नि भ्याक्सिन
भन्दा पहिला चाहिने यो स्वास्थ्य सामग्री ल्याउँदाखेरि नै कमिसनको दुलो झ्याललाई तिर हेरेर बस्दाखेरि धेरै अस्तव्यस्त भयो, धेरै मान्छे प्रमाणित गर भनेर तपाईँकै कुर्सीमा आरोपितहरूले चेतावनी पनि दिएर हिँडेका छन्, चुनौती पनि दिएर हिँडेका छन्। चुनौती चाहिँ नि यहाँ आएर होइन, त्यहाँ किन अख्तियारमा को फाइललाई किन बढाउन नदिएको त्यतिखेर? कांग्रेसै सरकारमा छ त, बढाउनु पर्छ। सरकारको विषय होइन, अब चाहिँ अख्तियारको विषय। तपाईँ त नेपाली कांग्रेसको उपसभापति, अहिले शक्तिशाली नेता तपाईँ अहिले। म भन्दैछु कि सबै फाइल बढाउनु पर्छ। यो वा त्यो नाममा कसैको फाइल लुकाउन हुन्न। अख्तियारमा भएको यदि धनराज गुरुङको विरुद्धमा अख्तियारमा कुनै फाइल छ भने अगाडि बढाए हुन्छ। तपाईँले पुष्पकमल दाहाल प्रचण्डलाई भिखारी भन्दाखेरि तपाईँलाई पनि प्रत्यारोप लगाए है रातो पासपोर्टको, माओवादी नेता कार्यकर्ता होइन। त्यो के भन्ने प्रश्न रूपमा भन्न चाहन्छु कि चाहिँ नि रातो पासपोर्टको सन्दर्भमा यो चाहिँ नि रातो पासपोर्टै नदेखेका मान्छेलाई तत्कालीन अवस्थामा मैले कुनै एकजना मन्त्रीलाई, तत्कालीन गृहमन्त्रीलाई प्रष्टै भनौँ, गृहमन्त्रीलाई यसले भ्रष्टाचार गरी गिर्जाऊ निकाल्नुपर्छ भनेर डेलिगेसन लिएर जाने मान्छे मै हो। त्यो डेलिगेसन लिएर गएपछि प्रधानमन्त्री कहाँ त्यही पनि डेलिगेसन लिएपछि त्यसको बापत मैले रातो पासपोर्टको आरोप बेहोरेको हुँ र यो रातो पासपोर्टको सन्दर्भमा थुप्रै छलफल गरिसकेका छु। त्यतिखेरै मैले चाहिँ नि 3 तहबाट जिल्ला अदालत, पुनर्वेदन अदालत र सर्वोच्च अदालतबाट सफाई पाइसकेको हुँ। यदि चाहिँ नि यस्तै चाहिँ नि भ्रमहरू छर्दै जाने र आरोपहरू जसले अदालतबाट सफाई पाइसकेका छ र जो फेरि कसले भनिरहेको छ भन्दा भ्रष्ट मान्छेले यस्तै भइरहने हो भने चाहिँ मलाई लाग्छ यो देश त कस्तो भने भ्रष्टहरूले देश चलाउन पाऊँ भन्ने देश जस्तो भयो क्या। धनराज गुरुङ जस्ता मान्छेहरूलाई जसले चाहिँ नि भ्रष्टाचारीलाई मन्त्रीबाट हटाउनु पर्छ भन्दाखेरि रातो पासपोर्टको काण्ड लगाइन्छ यो देशमा। मेरो चाहिँ नि राजनीति माटोमा मिलाउँछु भनेर रातो पासपोर्टको आरोप लगाएको हो। त्यतिखेर मलाई राम्रोसँग थाहा छ र म स्वयंले लिडरसिप गरेर नेतृत्व गरेर गिरिजाप्रसादको तत्कालीन प्रधानमन्त्री कहाँ यो चाहिँ नि भ्रष्ट मन्त्रीलाई हटाउनै पर्छ भने बापतको यो आरोप हो। त्यसो भए त्यही आरोपको लाई मान्ने हो भने यहाँ यो मुलुकमा भ्रष्टाचारले चलाउनु पर्यो। हामी जस्ता चाहिँ नि भ्रष्टाचारको विरोधी अभियानहरूले अब चाहिँ नि पलायन हुनुपर्छ, राजनीतिबाट हात छोड्नुपर्छ। गुरुङ यो विषय उठ्दाखेरि दुईजना व्यक्तिको नाम सधैँ सँगै आउँछ क्या, एकजना रामचन्द्र अधिकारी, एकजना हस्तबहादुर मल्ल। यी दुईजनाको राजनीतिक करियर नै धनबहादुर गुरुङले ध्वस्त पारिदियो भन्छन्। त्यो भयङ्कर गलत हो, भयङ्करै गलत हो। मैले सुनेको होइन, फेरि पनि थुप्रै भइसक्यो। फेरि पनि म भन्दैछु कि चाहिँ नि धनराज गुरुङले चाहिँ नि खाएको विष नलाग्ने हो, नखाएको विष त लाग्दैन त। यसबारेमा चाहिँ नि 3 तहबाट चाहिँ नि मैले न्याय पाएको छु, सफाई पाएको छु र चाहिँ मैले फेरि यसको पृष्ठभूमि भनिसकेँ। त्यतिखेर पनि म तरुण दलमा भएर तरुण दल मन्त्रीहरूको विरुद्धमा थुप्रै चाहिँ भ्रष्टाचार गर्यो भन्ने निवेदन परेपछि त्यो डेलिगेसन लिएर गएको हो मैले। प्रश्न कुरा यही हो। अब कुनै मान्छेले के पनि भनिराखेका छन् भने सुन्छु मैले, कुनै चाहिँ नि मान्छे के पनि भन्छन् भने कि आफै चाहिँ नि आफ्नो पासपोर्ट दुरुपयोग गरेर अनि के भनिदिने भन्दाखेरि मैले त सफाई पाएँ रे, जसलाई मुद्दै चलेका थिएन। यहीँनिर तपाईँ प्रष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि के चाहिँ नि तपाईँले जसको नाम लिनुभयो रामचन्द्र अधिकारीजी, उहाँको मैले एउटा इन्टरभ्यू सुनेको थिएँ केही पहिल्यै, अलि पहिल्यै हो, 2 वर्ष जति भयो क्या। उहाँले के भन्दै हुनुहुन्थ्यो भने कि चाहिँ नि मैले त सफाई पाएँ अरे। कहाँको सफाई हो? त्यतिखेर चलाएको छैन, उहाँले मुद्दै चलाएन। यही तपाईँले जसले भन्नुभयो नि तत्कालीन गृहमन्त्रीले उहाँलाई मुद्दा चलाएन। किन नचलाएको भन्दाखेरि त्यो त मलाई फसाउने षड्यन्त्र मात्रै थियो, मलाई फसाउने षड्यन्त्र थियो मैले र मलाई फसाउन लागि मुद्दा हालियो। जबकि चाहिँ नि म यसमा संलग्नै थिएन, संलग्नै नभएपछि त सफाई पाउने नै भयो नि त। 3 तहबाट सफाई पाइसक्यो। रामचन्द्र अधिकारी के भन्नुहुन्छ भन्दाखेरि त्यही त म भन्दैछु, त्यही त धनराज गुरुङलाई पुरस्कृत गरियो। कसरी पुरस्कृत गर्यो? मैले चाहिँ नि भनिसकेँ, म न पासपोर्ट होल्डर, न मैले उहाँको पासपोर्ट मागेको छु, न मैले पासपोर्ट ल्याएको थिएँ। यो त खालि चाहिँ नि के हो भन्दाखेरि म अरू जान्दिनँ। उहाँको पासपोर्ट कसरी मन्त्रालयमा पुग्यो उहाँले जान्ने हो। उहाँहरू चाहिँ नि मलाई फसाउने षड्यन्त्रमा लाग्ने अनि त्यसपछि मलाई फसाउन सकेनन्, कुरो यति मात्रै हो। किनभने
ले त चाहिँ नि हेर्ने भयो नि उहाँको अहिले पनि रामचन्द्र अधिकारीको एकपल्ट उहाँले के बयान दिएको छ त्यतिखेर अदालतमा गएर प्रहरीमा के बयान दिएको छ अदालतमा पूर्णवेतन अदालत पाटनमा के गरेको छ थाहा छ तपाईँले उहाँले चाहिँ नि मैले आफ्नो कूटनैतिक राजधानी दीर्घरोगी छोरालाई उपचारको क्रममा विदेशमा उपचार गर्न लैजानको लागि मिल्छ कि एउटै यही पासपोर्टले मिल्छ कि मिल्दैन भनेर मैले एकजना व्यापारीलाई दिएको थिएँ भने धनराज गुरुङलाई दिएको थिएँ भनेको छैन एकजना व्यापारीलाई दिएको थिएँ टिकट काट्न भनेर त्यही बेलामा बरामद भयो भनेको छ रामचन्द्र अधिकारीले नढाँटिकन भन्यो भने अहिले पनि भन्ने हुन्छ यो कुरा तपाईको विषय पछाडि दुईटा विषय तपाईको अरूमा त तपाईको कुनै दाग लागेको छैन म प्रष्टै भनिदिन्छु जसले जे भने पनि तपाईको यही दुईटा विषय उठ्छ त्यसभन्दा अरू विषयमा करप्सनको र कमिसनको खोरमा तपाईको चर्चा खासै हुँदैन र हुँदा पनि भएको छैन म त्यही भ्रष्टाचार विरोधी अभियान त भएको कारणले गर्दा पटक पटक मलाई चाहिँ नि यही विषय ट्वास ल्याइहाल्छन् किन भन्दाखेरि चाहिँ नि केही छैन मसँग त मलाई आरोप लगाउने ठाउँ त छैन अनि के गर्ने त भन्दा भ्रष्टहरू मिलेर मुलुक लुट्न पल्केकाहरू देश लुट्न पल्केकाहरू जनता लुट्न पल्केकाहरूले अब धनराजले चाहिँ नि भ्रष्टाचारीको साह्रै खोइरो खन्ने हुँदाखेरि ती भ्रष्टाचारीहरूले चाहिँ नि केही चाहिँ नि सिप नचलेपछि के गर्ने त भन्दा यहीलाई ठोक्नुपर्छ उल्टै भनेर ठोक्ने मात्रै हो यसले केही फरक पर्दैन यसले फरक पार्ने भयो म केन्द्रीय उपसभापति जित्थेँ मेरो नेताहरू मेरो 4600 नेताहरू जुन महाधिवेशन प्रतिनिधि थाहा छैन होला मेरो बारेमा थाहा छ नि त प्रष्ट रूपमा यदि मैले रातो पासपोर्ट काण्ड घटाएको भए म पनि राजनीतिमा यति अगाडि आउँथ्यो होला आउने थिएन नि त त्यस कारणले गर्दा कि सबै नेताहरू महाधिवेशन प्रतिनिधि नेताहरूले मलाई चाहिँ नि चिन्नु भएको छ राम्रोसँग कि धनराज गुरुङ को हो भन्ने कुरा राम्रोसँग जान्नु भएको छ चिन्नु भएको छ भ्रष्टहरूले लगाउने रातो पासपोर्ट काण्ड बोकेर रातो पासपोर्ट बोकेर चाहिने त्यसको चाहिने व्यापार गर्ने धनराज गुरुङ होइन भन्ने कुरा प्रष्ट जान्नु भएको छ त्यसैले त पटक पटक म केन्द्रीय सदस्य जितेँ अहिले चाहिँ उहाँहरूले मलाई उपसभापति पनि निर्वाचित गराउनु भएको छ त्यस कारणले गर्दाखेरि चाहिने यो कुरा दाहालजी बुझ्न आवश्यक छ कि भ्रष्ट यो मुलुक लुट नपाऊँ भनेर दिनदिनै धुप हाल्नेहरूले मेरो विरोध त गर्ने नै भयो पक्कै पनि मैले तपाईँको जुन पुष्पकमल दाहाल प्रति तपाईँको एउटा कटाक्ष त्यसभन्दा अगाडि तपाईँको अधिवेशनमा पार्टी सभापति प्रति तपाईँले दिएको अभिव्यक्ति त्यस पछाडि मैले कमेन्ट हेरेँ भने तपाईँले दुईवटा यसभन्दा अगाडिको निर्वाचनमा टिकट नपाएर रुँदै हिँडेको र ए रातो पासपोर्टको विषय चाहिँ बारम्बार उठाउने गर्छन् मैले भनिसकेँ यसका सन्दर्भमा किन टिकट र यस अगाडि टिकट नपाएर अन्तर्वार्ता दिएर रुँदै हिँडेको अहिले फुर्ती लाउने पनि भनिरहेछन् होइन चाहिने के हो भन्दाखेरि कि त्यतिखेर मैले अन्तर्वार्ता दिएकै हो नदिएको होइन र न्यायोचित व्यवस्थापन हुनु आवश्यक छ अहिले पनि म भन्छु अहिले म चाहिँ उपसभापति भएपछि चाहिँ नि न्यायोचित व्यवस्थापनको कुरा नउठाउने भन्ने कुरो हुन्न अब त तपाईँ आफै नै टिकट दिने ठाउँमा पुग्नु भएको छ त्यही त अब न्यायोचित व्यवस्थापन गर्ने हो न्यायोचित व्यवस्थापन गर्नु पर्दैन अब अरू नेता कार्यकर्ता रुनी अवस्था आउँछ कि एउटा अन्याय भयो भनेर भन्ने अवस्था आउँछ कि आउँदैन अब न्यायोचित व्यवस्थापन भनेकै अन्याय नहुने गरेर न्यायोचित व्यवस्थापन गर्नुपर्छ हेर्नुहोस् अन्याय हुन दिन भएन यो अस्ति भर्खर हेर्नुहोस् त हाम्रो राष्ट्रिय सभाको निर्वाचनमा हामीले कति दिग्गज कति अग्रजहरूलाई सम्मान गऱ्यौँ कि युवराज शर्मा जस्ता नेताहरू गोपाल हाम्रो दाई जस्ता चाहिने झापाका गोपाल दाई जस्ता नेताहरू नारायण मिश्र जस्ता नेताहरू अग्रजहरूलाई हामीले सम्मान गरेनौँ तपाईँको विषयमा चाहिँ आम शहीद परिवारलाई पनि सम्मान गर्यौँ त्यस कारणले गर्दा गुरुङज्यू तपाईँको विषय उठेपछि अलिक धेरै आलोचना र कटाक्ष गर्ने चाहिँ फेरि तपाईँकै जिल्लाका नेता कार्यकर्ता हुन्छन् यो चाहिँ अलिक अचम्मको छ क्या हेर्नुहोस् अहिले पनि के छ भन्दाखेरि केही मान्छेहरू कस्तो हुन्छन् भने जलिस गर्ने म भन्छु उहाँहरूले अरूको जलिस गरेर होइन कि चाहिने आफ्नो काम गरेर क्षमता देखाएर अगाडि बढे भइहाल्यो नि म त सबैलाई चाहिने सहयोग गर्न चाहन्छु सबै अगाडि बढ्नुपर्छ तर गलत प्रवृत्तिको त म कटाक्ष नै गर्छु गलत प्रवृत्तिको चाहे मेरो बाले गरे पनि म छोड्दिनँ हेर्नुहोस् म आफ्नो बाल आमालाई भगवान मान्छु तर भगवानले गल्ती गर्न थाल्यो भने त राम्रो भएन नि त्यसैले मैले भने गलत गर्ने भ्रष्ट प्रवृत्ति कमिसन खोरीहरूको त म जहिले पनि विरोध गर्छु त्यस कारणले गर्दाखेरि त्यो गर्न नसक्ने साथीहरूलाई मेरो विनम्र साथ अनुरोध छ कि चाहिँ नि
धनराज गुरुङ अगाडि बढेको लम्केको म जलेस गर्नुभन्दा तपाईँ मभन्दा जनताको मन जितेर प्रतिस्पर्धा गर्नुपर्छ निश्चित रूपमा अगाडि मात्रै खास राजनीतिज्ञ हुन्छ नेता हुन्छ भन्ने तपाईँको भनाइ छ। तर यो तपाईँको अभिव्यक्ति आएसँगै वामपन्थीहरूसँग चुनावी गठबन्धन गर्नु हुँदैन भनेर तपाईँहरू शेखर कोइराला पक्षधरहरू विशेष गरी तपाईँहरू बोलिरहँदाखेरि संस्थापन पक्षका केही नेता कार्यकर्ताले के पनि भनेका छन् भने मैले सामाजिक सञ्जालबाट टिपेको धनराज गुरुङको उद्देश्य भनेकै शेरबहादुर देउवा पार्टी सभापति भएको उसलाई मन परेको छैन, प्रधानमन्त्री भएको पनि मन परेको छैन, यो देउवा विरुद्धको जालसाजी अथवा यो जाल बुन्दैछन् धनराजका समूह भनेका छन्। त्यो गलत हो, एकदमै गलत हो। हामी के भनिरहेका छौँ भने अब चाहिने पार्टीमा चाहिने हाम्रो टिम क्याप्टेन नै शेरबहादुर देउवा हो। टिम क्याप्टेन शेरबहादुर देउवा हो। त्यो पार्टी सभापति भइसके पछाडि स्वाभाविक काँचो कजिलो केटाकेटीले लेखे होलान् होइन, तर प्रष्ट रूपमा भन्न चाहन्छु त्यस्तो लेख्ने साथीहरूलाई कि हाम्रो टिम क्याप्टेन शेरबहादुर देउवा हो। यदि शेरबहादुर देउवाको खुट्टामा हामीले छिर्काने हान्यौँ भने हामी सिङ्गो टिम हार्छौँ। त्यसैले हाम्रो काम के हो भने अब शेरबहादुर देउवालाई बल पास दिने र शेरबहादुर देउवाले ड्याङ ड्याङ गोल पोस्टमा बल छिराउने काम, तब न पार्टीले जित्छ, तब न टिमले जित्छ। शेखर कोइराला पक्षलाई त शेखर विपक्षको कुरै रहेन, यो छोड्ने कि नछोड्ने, यो पक्ष र विपक्षको कुरै भएन। यो त सिङ्गो पार्टीको कुरा हो। सिङ्गो पार्टीमा चाहिँ नि टिम क्याप्टेन त अब त शेरबहादुर देउवा हो। केही समय अगाडि तपाईहरुको पक्षको एउटा भेलाको म सम्झना भेलासेलाको कुरा छोड्नु, भेला त भइरहन्छ, म स्मरण गराउँछु। भेला त भइरहन्छ, पाउनु न, भेला त भइरहन्छ। कुरा उठाछ प्रतिशत नत्र पनि भनेछ, प्रतिशत पनि कुरा शेखर कोइरालाले राम्रो हाम्रो होइन न, हाम्रो कुरा के भन्दाखेरि राम्रा मान्छेहरूलाई 40% 42% कुरा छोड्नुहोस्, राम्रा मान्छेहरू यो र त्यो नभनिकन अगाडि बढाउँ होइन। जो राम्रो खेल्छ त्यसलाई ग्राउन्डमा छिराउँ, कुरो यो हो नि त हाम्रो त। तब न बल खेलाउँदै सभापतिलाई पास दिन सकिन्छ होला नि त, अनि सभापतिले गोल हान्ने। मैले अघि नै भनिसकेँ। त्यस कारणले गर्दाखेरि यो चाहिने जुन सभापतिलाई कमजोर पार्न, प्रधानमन्त्रीलाई कमजोर पार्न यो होइन। यो कुरो के भन्दाखेरि हामीले यो स्थानीय तहको सन्दर्भ अहिले जुन छ यसमा केन्द्रबाट लाद्न हुँदैन। तत्त ठाउँमा कथाले मागे बमोजिम गठबन्धन गर्न सकिन्छ। आवश्यक परेका ठाउँमा गठबन्धन गर्नै हुन त हामीले कहाँ भनेका छौँ, तर आवश्यक ठाउँमा ठाउँमा आवश्यक परेमा, तर कथाले मागेमा त्यहाँ चाहिँ नि गठबन्धन गर्न सकिन्छ। कथाले मागेमा पात्रहरूसँग सहकार्य गर्न सकिन्छ। तर यहीँदेखि ल फल्ना गाउँपालिकामा यसो गर्नु, फल्ना पार्टीलाई छोड्नु, अनि ढिस्कन चाहिँ नगरपालिकामा फल्नलाई छोड्नु, विगतमा भरतपुरमा जस्तै चाहिँ नि त्यसले चाहिँ नि समग्र रूपमा पार्टीलाई नोक्सान पुर्याउँछ भन्ने हाम्रो विश्लेषण हो। त्यस कारणले गर्दाखेरि कि हामीले पार्टी समितिलाई कमजोर पार्नको लागि होइन, यो चाहिँ नि सिङ्गो सङ्गठनलाई, सिङ्गो पार्टीलाई चाहिँ नि नोक्सान हानि पुग्ने हुँदाखेरि तत्त ठाउँको वस्तुस्थिति हेरेर कथाले मागे बमोजिम, आवश्यकता बमोजिम गर्न सक्ने भयो। गठबन्धन दुईटा विषय राख्छु, हुन्न पनि भनिराखेका छैन। म तपाईँसँग दुईटा विषय राख्छु। कङ्ग्रेसभित्र एउटा पक्ष संस्थापन पक्ष अथवा देउवा पक्षका हिजो मात्रै बालकृष्ण खाँडले वामपन्थीहरूसँग धेरै ठाउँमा सहकार्य हुन्छ, स्थानीय तहमा पनि हुन्छ, उस्तै पऱ्यो भने प्रदेश र सङ्घको निर्वाचनमा पनि हुन्छ भनेर बोल्नु भएको छ। देउवाले पनि वामपन्थीहरूलाई धेरै नकराउनुहोस्, गर्छु क्या बा, म सहकार्य नै गर्छु, चुनावी गठबन्धन नै गर्छु भन्दै आउनु भएको छ। तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने हुन्न, खबरदार, यदि जबरजस्त वामपन्थीसँग चुनावी गठबन्धन भयो भने रुखको विकल्प अरू पनि खोज्न सकिन्छ। रुखको विकल्प अरू खोज्न सकिन्न, रुखै हो। रुखको विकल्प रुखै हो, रुखको विकल्प फेरि पनि भने रुखै हो, त्यसको अर्को विकल्प हुन सक्दैन। वैकल्पिक हुँदैन, कहाँबाट हुन्छ? चुनाव चिन्ह त रुखै हो नि, अर्को व्यक्ति कसै हुन्छ, त्यो सम्भवै देख्छ। प्रतिघात हुने सम्भावना हुँदैन। हिजो मात्रै अस्ति मात्रै डाक्टर शेखर कोइरालाले भन्नुभएको छ, अन्तर्घातीलाई हामी छोड्दैनौँ भनेर भन्नुभएको छ। त्यसो भए चुनाव महाधिवेशनमा सभापति हारेको तुस अब चाहिँ सेलाएछ होइन, तुसै छैन। हामी तुस राख्नु, हार्ने बित्तिकैको पत्रकार सम्मेलनको रेकर्ड अझै मसँग छ। तुस राख्ने कुरै होइन त, किन भनेको होइन। यो त के भन्दाखेरि प्रजातन्त्रमा हार स्वीकार गर्ने हो होइन।
र जित्नेले हार्नेलाई सम्मान गर्ने र हार्नेलाई जित्नेलाई सहयोग गर्ने प्रजातन्त्रको सुन्दर पक्ष यो हो। त्यो कुरा त हामीले राम्रोसँग बुझेका छौँ नि त। अनि किन 2-3 महिना अगाडि पत्रकार सम्मेलन गरेर भेला नै आयोजना गरेर तपाईँहरूको पक्षहरूले यदि यसमा तलमाथि अथवा हामीहरूलाई आत्मसम्मान हुने गरी साथ लिने अवस्था रहेन भने चुनावमा देखाइदिन्छु भनेर किन भनेको त? भनेको थियो हो, त्यो हुँदै होइन। बोलेको छ तपाईँको पक्षको पार्टी सभापतिका प्रतिस्पर्धीले बोलेका छन् भने त्यस्तो छ, रेकर्डै छ हामीसँग। अब रेकर्ड नै देखाउनुहोस् न त, के भयो त? त्यस्तो होइन, तपाईँले भने जस्तो ठ्याक्कै त्यो भाषा हुँदै होइन। तपाईँले त फेरि झुट बोल्नुहुन्न, फेरि त्यो भाषा होइन भन्दैछु त मैले। त्यस्तो भाषा प्रयोग गर्नु भएको छैन। तर वास्तविकता त्यहाँनिर पनि के भने न्यायोचित व्यवस्थापन गर्नुपर्छ, न्याय दिनुपर्छ सबैलाई भन्नुभएकै हो। अब के गर्ने त? वामपन्थीहरूलाई सत्तामा रहेका 2 वामपन्थी 3 वामपन्थीहरूलाई साथ नदिने कन्दो बिजोक हुन्छ। होइन, पार्टी फुटेको छ उनीहरूको, अब यता छेदविच्छेद भएको छ। अनि तपाईँहरू होइन चाहिने उहाँलाई मैले शुभकामना दिएको, उहाँ तपाईँले कटाक्ष भन्नुभयो, मैले त शुभकामना दिएको नि त। तपाईँहरूको पार्टी बलियो बनाउनुहोस्, चुनावी मैदानमा एक्लै भिड्ने साहस आँट राख्नुहोस् भने मैले। जब चाहिँ म कमजोर छु भनेर जाने मान्छेले, युद्ध लडाइँमा जाने टिम क्याप्टेनले होइन, सेनाको क्याप्टेनले, सेनापतिले म कमजोर छु, म हार्छु भन्दै जाने, मलाई हतियार चलाउन आउँदैन भन्ने भने अनि तिनका सेनाले लडिदिन्छ, उल्टै पहिल्यै भागी भ्याउँछ। त्यसकारणले गर्दाखेरि शुभेच्छा मात्रै प्रकट गरेको, कटाक्ष गरेको होइन। त्यसो भए कहाँको कटाक्ष? थोरै बहुत व्यङ्ग्य पनि हानेको हो। अब चाहिँ नि चुनावी मैदानमा जाँदै गरेको चाहिँ नि सेनापतिले हार्छु लौ न भनेर पहिल्यै चाहिँ हात खुट्टा छोड्न हुन्छ। तपाईँले अलि अगाडि 12 बुँदे सम्झौता, शान्ति सम्झौता कुरा उठाउनु भएको थियो। एक पक्ष गिरिजाप्रसाद कोइराला जो स्वर्गीय हुनुहुन्छ, अर्को पक्ष पुष्पकमल दाहाल प्रचण्ड। अनि पुष्पकमल दाहाल प्रचण्डले गिरिजा बाबुको निधन पछाडि भनेका कुराहरू तपाईँले पनि सुन्नु भएको छ। गिरिजा बाबुले अबको देशको जिम्मेवारी प्रसन्नजी तपाईँको हातमा मैले छोडेको छु, त्यही भएर गहन तरिकाले जिम्मेवारी वहन गर्नु भनेर जानु भएको छ भनेर उहाँले सयौं सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ। अनि साथ दिनु पर्दैन हो? त्यही त नि, त्यहीँनिर हो ठ्याक्कै कुरो मेरो पनि कि गिरिजाप्रसाद, मैले यो कुरा भनेको छु हिजो पनि कि बृहत शान्ति सम्झौताको एक छेउमा गिरिजाप्रसाद र अर्को छेउमा कमरेड पुष्पकमल दाहालले नै सही गरेको हो भने गिरिजाप्रसाद जस्तो नेता, महान नेता सँगसँगै हस्ताक्षर गर्ने नेताले गिरिजाप्रसादकै पदचापमा आफ्नो पाइला अगाडि बढाउने कि नबढाउने प्रश्न यही नै हो क्या। उहाँहरूलाई यो कुरा त पचाइराख्नु भएको छैन। मैले भनेको कुरो त मैले मैले फेरि पनि दोहोऱ्याएँ कि उहाँहरूले त मैले बोलेको कुराको एक अंश मात्रै हेरिरहनु भएको छ। त्योभन्दा अगाडिको अंश के भनेको छु भने बृहत शान्ति सम्झौताको एउटा चाहिने नेता गिरिजाप्रसाद हो, अर्को नेता पुष्पकमल दाहाल हो। गिरिजाप्रसाद जस्तो महान नेता सँगसँगै हस्ताक्षर गरेर अघि बढाएको नेताले अब चाहिँ आफूलाई कमजोर ठान्ने, अब सिद्धिएँ भन्ने र म सिद्धिन्छु भन्ने मानसिकता होइन कि देशलाई बचाउँछु, देशलाई अगाडि बढाउँछु, देशले हार्न हुन्न। जसरी गिरिजाप्रसादले पार्टी हारे पनि देश हार्न हुन्न भन्नुभएको थियो, त्यस्तै गरेर त्यही मानसिकतामा तपाईँ हिँड्नुहोस् कमरेड पुष्पकमल दाहालजी भन्नु के नराम्रो हो? तर त्यो कुरालाई छोडेर हो राजनीतिमा कहिलेकाहीँ व्यङ्ग्य पनि हुन्छ नि त। तपाईँ यही सन्दर्भ मैले के भनेको छु, तपाईँ कटौरा लिएर किन चाहिँ कहिले बालकोट किन बुढानीलकण्ठ धाउनु पर्यो? पुष्पकमल दाहालले धाउन आवश्यक छैन नि त भन्ने सन्दर्भ हो यो। तर माओवादी केन्द्रका साथीहरूले त्यो पछाडिको कुरा मात्रै हेर्न पाउनु भएको छ र कमेन्ट गरिराख्नु भएको छ। वास्तवमा अगाडिपट्टिको महान नेतासँग दाँजेको कुरा त उहाँले हेर्न पाउनु भएको छैन, सुन्नु भएको छैन। त्यसैले अर्ध सुनाइ, अर्ध हेराइ र अर्ध बुझाइले अरूको कमेन्ट गर्नुहुन्न। पृष्ठभूमि मिठो तपाईँले बुझ्नु भएको छ, अन्तिममा ल्याएर तपाईँले सर्लक्कै सुताइदिनु भएको छ। सुताएको होइन। खैर, अब विषय प्रसङ्गहरूको यो फेरि निर्वाचनको कुरा पनि छ। यो विषयमा चाहिँ यो गठबन्धनका नेता कार्यकर्ता ठुला शीर्ष नेताहरूलाई गाली गलौज नगर्नु, कटाक्ष नगर्नु भनेर तपाईँको पार्टी सभापतिले निर्देशन यसअघि नै दिएको होइन?
तपाईहरु किन नमानेको? पार्टी कहाँ मानेको उपसभापतिले मान्नु पर्दैन? अनि कसरी मानेको छैन? अनि हिजो किन त्यस्तो बोलेको त? अनि त्यो चाहिँ कटाक्ष गरे हो र? यो हिजोको त मैले त्यत्रो सम्मान दिएको छु। गिरिजाप्रसादसँग दाँच्नु के कटाक्ष हुन्छ? गिरिजाप्रसादसँगै हस्ताक्षर गर्नुभएका पुष्पकमल दाहालजी भन्नु के कटाक्ष गरे हुन्छ कि सम्मान गरे हुन्छ? त्यसैले यो चाहिँ नि मैले त सम्मानै गरिराखेको छु। उहाँहरूले बुझ्न आवश्यक छ यो चमेरा भन्दिने कहिले के भन्दिने होइन, त्यो प्रवृत्तिको कुरा गरे हो। चमेराहरू चुनावमा काङ्ग्रेस रूपी हात्तीको कान समातेर होइन बसेको सुहाउँदैन, ओत लाग्न खोज्दैछन्, त्यो हुँदैन। पुष्पकमलजी जस्तो महान नेता गिरिजाप्रसाद कोइरालासँगै हस्ताक्षर गर्ने नेताले अब चाहिँ नि ठ्याक्कै मलाई नै भन्यो कि क्या हो भनेर तर्सिने हो त? तपाईहरु पुष्पकमल दाहाल र माधव कुमार नेपाल आफैले भन्न सक्नु पर्थ्यो चुनावी गठबन्धन गर्नै हुँदैन भन्नुहुन्छ। उता पढ्नु न, मैले त्यति बोल्दै गर्दा उहाँले के बोल्नु पर्थ्यो जस्तो लाग्छ भने ठिक हो, काङ्ग्रेस एउटा ऐतिहासिक हात्ती नै हो र हामी पनि चाहिँ हात्ती नै भएर आइसकेका छौँ भनेर बोल्नुहुन्छ होला भनेको त सुन्नै नसक्ने भाषा बोल्यो गुरुङजीले भनिदिनु भयो क्या। त्यो गलत भन्नुभयो। त्यही त कति चित्त दुखाउनु भएको छ? दुखाउनु भएन नि नेताले त चाहिँ नि उहाँ हामी पनि हात्ती हौँ तपाईँहरू पनि हात्ती हो भन्न सक्नु पर्यो। त्यो आँटका साथ अघि बढ्ने हो क्या। हेर्नुहोस्, नत्र होइन भने यो मुलुकमा यस्ता चाहिँ नि राजनीतिक दाउपेचले गर्दाखेरि ध्वस्त भइसक्यो भने उतापट्टि बालकोटमा बसेर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई प्रमुख प्रतिपक्ष केपी शर्मा ओली सिङ्गल आओ भनेर चेतावनी दिइरहनु भएको छ, चुनौती दिनुहुन्छ, अनि तपाईँले तर पेल्नुहुन्छ, अनि सत्ता फेरि उहाँले टिकाइदिनु पर्छ। होइन होइन, यो चाहिँ नि सुन्नु भएको छैन केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाललाई दिएको चुनौती? एकदम सुनिरहेको। अनि किन नसुन्नु? उहाँले पनि कमरेड केपी ओलीले पनि चाहिँ नि यस्ता विषयमा त उहाँ डाक्टर नै हुनुहुन्छ होइन? यस्ता विषयमा उहाँहरूले बोल्ने विषयमा डाक्टर नै हुनुहुन्छ, संयोजन राम्रै गर्नुहुन्छ। तर कुरो के हो भन्दाखेरि कि उहाँले बोल्दै गर्दाखेरि कहिले चाहिँ नि एकै चाहिँ नि एउटै कुचोले बढाल दिन्छु त्यो पनि आइराखेको छ, एउटै कुचोले सबै दललाई बढाल दिन्छु पनि भन्नुहुन्छ। उहाँ त औँलो देखाएर सिङ्गल डबल आयो डबल त्यो के हो मैदानमा पढ्नु न, त्यो के हो भन्दाखेरि चुनावी रणनीतिक भाषा हो भन्ने मलाई लाग्छ। चुनावी र रणनीतिक भाषा मैले अघि नै के भने, युद्ध मैदानमा जाँदै गरेको सेनापतिले म कमजोर छु, म हार्छु भन्न हुँदैन। आत्मबल बलियो चाहिन्छ। यस, कमरेड केपी ओलीले भनेको त्यही हो भन्ने मलाई लाग्छ। उहाँले एक दिन त 70% हामी जित्छौँ एमाले पनि भनेको मैले हेरिरहेको थिएँ। त्यो भनेपछि तपाईँ केही एकजना वरिष्ठ नेता रामचन्द्र पौडेल कति आत्तिएर प्रतिक्रिया दिइहाल्नुभयो। हाम्रा साथीहरूले वामपन्थी साथीहरूलाई भड्काइरहेछन्, वामपन्थी मिलायो भने फेरि सिद्धाइन्छन्, अनि कहाँबाट चुनाव जित्ने, फेरि म तनाउबाट चुनाव हार्न सक्छु भनिसक्नु भएको छ। होइन, मेरो भनाइ नै यही छ, कमजोर मनस्थिति लिएर चुनावमा जाने होइन, बलियो मनस्थिति लिएर। फेरि पनि दोहोऱ्याएँ, चाहिँ नि बलियो मनस्थिति लिएर, कमजोर आत्मबल होइन, बलियो आत्मबल लिएर। काङ्ग्रेस एक्लैले म त कमरेड केपीले भने जस्तो 70% एमाले जित्छ भने जस्तो 70% काङ्ग्रेसले जित्छ भन्ने होइन, तर यो आँट राख्नुपर्छ कि काङ्ग्रेस एक्लैले 51% जित्छ भन्ने आँटका साथ अगाडि जानुपर्छ भन्ने मान्छे हुँ म। तपाईँले यतातिर पुष्पकमल दाहाल चुनावी रणनीतिक माधव कुमार नेपाल चित्रबहादुर केसीलाई पेल्दाखेरि तपाईँको अर्का एकजना वरिष्ठ नेता रामचन्द्र पौडेल आत्तेको देख्दाखेरि त फेरि वामपन्थी विगत जस्तै मिल्दै भने त 65% मत होल्ड गर्छन्। फेरि के हुन्छ? काङ्ग्रेस प्रतिपक्षमा सत्तामा पुग्दैन, सत्तामा वामपन्थी कसै पुगेन 65% छ वामपन्थीहरूको, कसै पुगेन। अहिले को छ प्रधानमन्त्री? त्यो त परिस्थिति हो। भोलि फेरि स्वार्थको जगमा मैले पटक दोहोऱ्याउँदैछु त, स्वार्थको जगमा भएका गठबन्धनहरू फेरि भत्किन्छन् अनि चिन्ता लिने। रामचन्द्र पौडेल चिन्ता म हार्छु कि भन्ने चिन्ता होइन नेताहरूले लिने, चिन्ता देशले हार्छ कि भन्ने चिन्ता हो। यसरी नै स्वार्थको जगमा गठबन्धन गरिरहने हो भने, पटक गठबन्धन गर्ने हो भने देशले त हारिरहन्छ नि त। दलीय स्वार्थ र व्यक्ति जनताले देशले हार्छ, जनताले हार्छ। दाहालजी राम्रोसँग मलाई भन्न दिनुहोस् कि चाहिँ नि नेताहरू जित्ने नाममा देशले हार्नुहुन्न। नेताहरू
जित्नेमा देशले चाहिँ हार्न हुँदैन। किन? देशले हारेपछि के बाँकी कसरी हार्छ? चुनावमा गठबन्धन गर्ने भनेपछि गठबन्धन किन कसरी हार्छ हामीले देख्यौँ नि त। 5 वर्ष निर्धक चाहिँ नि चलेको भए त केही हुन्थ्यो कि। एउटा पार्टी बहुमतमा गइसकेपछि 5 वर्ष चल्नुपर्छ क्या मुलुकको सरकार, अनि त्यसले मुलुक बन्छ, बल्ल मुलुक बनाउने दिशातर्फ अगाडि बढ्छ, समृद्ध हुन्छ, सुखी हुन्छ नेपाली। कमसेकम काम गर्न त पार्ने ढुक्कसँग। तर यहाँ त के किचलो बिचलो के स्वार्थका कारणले गर्दाखेरि यदि आलो पालो भने आइनस्, ल ल्याउ मेरो पालो आएन, झगडा सुरु हुन्छ। अनि सुरु भइसक्यो। त्यसले गर्दा के हुन्छ, अस्ति भर्खर बनेको पार्टी एउटा दृष्टान्त पेश गरिदिइहाल्छु। सान्दर्भिक विषय उठाउनु भयो गुरुङजी तपाईँले। माधवकुमार नेपालका नेता मन्त्रीहरूलाई फिर्ता बोलाउने रे। अस्ति भर्खर बनेको पार्टी, अस्ति भर्खर बनेको सरकार। यस्तो छ राजनीतिक अभिगत। त्यही त 6 महिना भएको छैन। त्यही त यो पुरै यति धेरै स्वार्थले डुबुल्की मारिराखेको छ कि हाम्रो राजनीतिक चाहिने पोखरीमा बडो घिनलाग्दो स्वार्थ हो, व्यक्ति स्वार्थ, मात्र व्यक्ति स्वार्थ। जसरी पनि जसले गर्दा आफैले पाउनु पर्यो। जसले गर्दा के भइरहेछ, फेरि दोहोऱ्याए, देशले हारिराखेको छ, चिन्ता छैन। अनि तपाईँले अलिअलि चिन्ता गर्नु खोज्नुभयो भने उल्टो ठोकिहाल्छन्, उल्टो सोच्छन्, उल्टै बोल्छन्, उल्टो पारा बोलेर जबकि हैरानी दिन्छन्। धनराज गुरुङले कुन पृष्ठभूमि भनिराखेको छ त्यतापट्टि जाँदैनन् होइन, पृष्ठभूमि छोडिदिन्छन्। त्यसपछि त्यो कति मात्र चाहिए हो त्यति मात्रै लिएर भन्छन्। अनि त्यसपछि अहिलेसम्म लाभको पद पाएको छैन, त्यसकारण बोल्ने ठाउँ पाछ भनेर पनि दिन्छन् फेरि प्याच्चसँग। लाभको पदमा गएपछि धनराज गुरुङले लाभको पद पनि म भन्दिनँ त्यसलाई, के चाहिने आफ्नो जिम्मेवारी कार्यकारिणी जिम्मेवारी प्राप्त गर्यो भने धेरै लामो समय चाहिन्न। अब के गर्ने? छोटो समयमा पनि वामपन्थीहरूसँग तालमेल गर्ने कि नगर्ने ठ्याक्कै भन्नुहोस् त। ल मैले भनिसकेँ, ठ्याक्कै भन्नुहोस् त। केन्द्रीय समितिले निर्णय गर्न बाँकी छ। केन्द्रीय समितिले जे निर्णय गर्छ त्यसलाई धनराजुले मान्नै पर्छ। राम्रो प्रस्ताव ल्याउनु भएको छ नि पुष्पकमल दाहाल प्रचण्डले। जहाँ एमाले बलियो छ त्यहाँ चाहिँ जितौँ, त्यहाँ चाहिँ गठबन्धन गरौँ। उहाँले अर्को पनि भन्नुभएको छ, काङ्ग्रेसले जितेका ठाउँमा काङ्ग्रेसले, एमाले के अरे माओवादी केन्द्रले जितेका ठाउँमा माओवादी केन्द्रलाई, अनि त्यसपछि बाँकी रहेको ठाउँमा गठबन्धन। राम्रै हो नि त। अब भागभण्डा त्यसमा भन्नुभएको। केपी शर्मा ओलीले देशै सिद्ध्याए, संविधानै सिद्ध्याए भनेपछि त राम्रो प्रस्ताव ल्याउनु भएको छ, अनि किन कटाक्ष गरे त? नि होइन तपाईँ नबुझ्याउ कि? फेरि पनि मैले कहाँनिर कटाक्ष गरेको छु, फेरि पनि भन्दैछु त। व्यक्ति स्वार्थ, दलीय स्वार्थ, व्यक्तिगत राष्ट्र हार्यो हो, निश्चित रूपमा राष्ट्र हार्ने कुरा त म सहन सक्दिनँ। म हार्न तयार छु, फेरि पनि हार्न तयार छु। पुष्पकमल दाहाल प्रचण्डले जित्यो भने राष्ट्र हार्छ भने? होइन, स्वार्थ उहाँको नाम नलिनुहोस् न। स्वार्थले जित्यो भने के हुन्छ देखिराखेका छौँ त हामी। स्वार्थले जित्दाखेरि स्वार्थ पुरा नहुने दिनमा के भयो? गढल्याम गुलुम ढलेन, झन्डै 2/3 सरकार, अनि जनताले त दुःख पायो नि त। सडकमा हामी आफै जानु सडकमा स्वयं हामी आफै जानु पर्यो। फेरि पटक फेरि यस्तै सडकमा जाने, 5 वर्ष सरकार कसैले नचलाउने। त्यसो भए यस्तो हो, तपाईँको बुझाइमा चाहिँ एक्लै पनि कङ्ग्रेस चुनावी मैदानमा उत्रिन सक्छ, एक्लै नै यतिखेर वामपन्थीहरूलाई ढाल्न सक्छ, एक्लै नै ठुलो पार्टी बन्न सक्छ भन्ने त्यो घमण्ड चाहिँ अब तपाईँहरूमा? घमण्ड होइन, तर ऐतिहासिक पार्टी काङ्ग्रेस, त्यो इतिहास फेरि बुन्नु आवश्यक छ। हामीले नबुने कसले बुन्ने? अझै पनि कङ्ग्रेसलाई विश्वास गर्न सकिन्छ है? किन सकिन्न? यो देशमा त काङ्ग्रेसै त रहेछ देश बनाउने त। कहाँ बनायो कङ्ग्रेसले? किन सिद्ध्यायो भन्छन् वामपन्थीहरू? कहाँ सिद्ध्यायो छ? सडकमा पुलुक उफ्रिने वामपन्थी होइन, जिम्मेवार त काङ्ग्रेसै रहेछ। 17 सालदेखि नेतृत्व गर्यो, 78 सालसम्म पनि नेतृत्व गरेर हो। यस्तै सिकाइराखेको छ नि त। 17 सालदेखि 46 सालसम्म त पञ्चालले नेतृत्व गरेको थियो। तै पनि के भनिदिन्छ तपाईँले भने जस्तो 17 देखि 78 भनिदिन्छ। अहिलेसम्म 30 वर्ष स्वीकार्नु पर्ने बाध्यता भन्छन् वामपन्थीहरू। अनि उहाँहरूले नै स्वीकारिराख्नु भएको छ त। अवसर उहाँले नि दिएको हो, दिइराख्नु भएको छ। अहिले पछिल्लो समय आएर अझै पनि चुनाव हुँदैन भनेर? कहाँ चुनाव नहुने, त्यो कल्पना नगर्नु। अनि हिजो अस्ति के बोलेका त? कसले बोलेको छ? अनि
केपी शर्मा ओली कसले के बोले भन्नु केपी शर्मा ओली प्रमुख प्रतिपक्षको एउटा अध्यक्षले बोलेको हिजो मात्रै प्रधानमन्त्री नेपाल सरकार दिएको सत्तामा हामी छौँ चुनाव गराउँछौँ म गर्छु नेपाल सरकार राम्रोसँग भन्छु म नेपाल सरकार अहिलेको नेपाल सरकार अहिलेको प्रधानमन्त्री डिटरमाइन्ड छ उहाँ चाहिने कि यो चुनाव वैशाख 30 गते घोषित दिनमै चुनाव हुन्छ नेपाल सरकारले सहजीकरण गरिराखेको छ अहिले र चाहिने प्रधानमन्त्रीज्यू एकदम यसमा सङ्कल्पित भएर लागिराख्नु भएको छ त्यस कारणले गर्दा के को उपशङ्का फेरि अनि उपशङ्का चाहिँ केपी शर्मा ओलीको 3वटा रहेछ मैले टिपेर ल्याएको छु पहिलो सवाल चाहिँ निर्वाचनको क्रममा हरियो रङको मतपत्र जुन मतपत्र चाहिँ नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखसँग मिल्छ एउटा त्यो दोस्रो उहाँले चाहिँ निर्वाचन तालिका सार्वजनिक भयो निर्वाचन आयोगले तालिका अनुसार 11 र 12 गते वैशाखमा उम्मेदवारीको मनोनयन दर्ता गर्ने मिति तोकियो पहिला एकपटक हुन्थ्यो एक दिन हुन्थ्यो 2 पटक तेस्रो स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिन चाहने बाहलवाला जनप्रतिनिधिहरूले पदबाट राजीनामा दिनुपर्ने फेरि उम्मेदवारको लागि तेस्रो यो 3टा कारण चाहिँ सत्ता पक्षहरू पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई छिट्टै निर्वाचन चाहिएको छैन त्यसको मतियार यो कारणले प्रधानमन्त्री देउबा हुन चाहनु खोज्दै हुनुहुन्छ भनेर उहाँ आरोप लगाउनुहुन्छ अब के भन्ने नम्बर 1 मतपत्र हरियो यसमा त बरु मैले चाहिँ शङ्कै गर्ने हो भने काङ्ग्रेसले शङ्का गर्नुपर्ने ठाउँ छ कसरी अब रुखको चाहिँ मात्रै हरियो भइदिएको भए च्याट्ट देख्न पाइन्थ्यो ल है यो चाहिँ हरियो रुख भन्न पाइन्थ्यो सबै हरियो देखिन्छ अहिलेको मतपत्रमा त सबै हरियो देखेपछि त झुक्किने भयो नि त सूर्य पनि हरियो यस हँसिया हतौडा पनि हरियो जताततै हरियो कता हो कता अब हेर्नुहोस् त रुख हामी काङ्ग्रेसलाई बरु यहाँनिर आपत्ति जनाउनु पर्ने कसैले भने त नम्बर 1 काङ्ग्रेसले जनाउनु पर्छ तर हामीले निर्वाचन आयोगप्रति हामी विश्वास गर्छौँ निर्वाचन आयोगले निर्णय गरिसकेको कुरामा हामी चुपचाप बस्यौँ होइन किन भन्दाखेरि एउटा स्वतन्त्र चाहिँ आयोग हो निष्पक्षतामाथि हामी प्रश्न उठाउँदैनौँ त्यसो भएर हामी नबोल्या हौँ नत्र होइन भने त हरियो रङको कुरा गर्ने हो त ठ्याक्क रुख मात्रै हरियो भइदिएको र अरू चाहिने अरू रङको भइदिएको भए कति राम्रो हुन्थ्यो अब त अहिले त जताततै हरियो चिन्ह देखिन्छ झुक्किने भयो नि त झुक्किने भयो मतदाताले जहाँ पाए त्यही पो भोट हाल्न भने रुख चिन्हमा स्वास्तिक छाप लाउँछु भन्दाखेरि अर्को सूर्यतिर जाला हरियो देखेर अर्कै ठाउँ हालिदियो भने के गर्ने कुरो त वास्तविकता त यहाँनिर छ नि त झन् होइन अब रह्यो अर्को चाहिने के चाहिने 2 दिन किन भन्ने कुरा त मैले उत्तर दिने होइन अब त यो त आयोगले नै दिने कुरा हो निर्वाचन आयोगले दिने कुरा हो के पिओले हिजो भन्दै हुनुहुन्थ्यो निर्वाचन आयोग र सरकार मिल्यो होइन भन्दै हुनुहुन्छ यसमा 2 दिन 1 दिनले केही फरक पार्छ भन्ने मलाई लाग्दैन हेर्नु आखिरमा मनोनयन दर्ता गर्ने कुरा न हो 1 दिनमा मनोनयन दर्ता गरे भने गर्ने नै हो 2 दिनमा गरे पनि गर्ने नै हो यसमा कुनै टेन्सन लिइरहनु पर्ने भन्ने मलाई लाग्दैन आखिरमा मनोनयन पत्र दर्ता गर्ने कुरामा चाहिने पार्टीगत रूपमा छँदैछ हाम्रो दलीय रूपमा हुन्छ भनेपछि यसमा पनि खासै त्यो बेतुकको कुरा जस्तो लाग्छ यसमा बढी बहस गरिराख्नु पर्छ भन्ने मलाई लाग्दैन अब चाहिने यो निर्वाचित साथीहरूले स्थानीय तहको निर्वाचित साथीहरूले चाहिने रिजाइन गर्नुपर्ने अथवा उनीहरूले को पद जाने सन्दर्भमा अब 2-4 दिन बहाली भएर बस्न पाऊँ भन्नुको पनि केही अर्थ छ भन्ने मलाई लाग्दैन फेरि हेर्नुहोस् मनोनयन पत्र दर्ता गर्ने चाहिने वैशाख 11 र 12 30 गते चुनाव भने त्यो 17-18 दिनमा गनेर के त्यस्तो हुने हो र जताततै हस्ताक्षर गरेर आर्थिक लाभ लिन सक्छन् र दुरुपयोग हुन सक्छ भन्ने किसिमको सङ्केत पनि गरेका छन् त्यही त म भन्दैछु चाहिने चुनावमा जाने मान्छेले त निष्पक्षता हो नि त मुख्य कुरा त त्यस कारणले गर्दाखेरि त्यो 17-18 दिन बस्दाखेरि झन् शङ्का उपशङ्का निस्किन्छ क्या हिजो मात्रै माधव कुमार नेपालका एकजना नेता प्रकाश जलाले के भन्नुभयो भन्दाखेरि चाहिँ 4 नेता बीच उपेन्द्र यादव पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल र देउबा बीच चाहिँ निर्वाचनमा सहकार्य गर्ने सहमति भएको छ यो बाहिर मात्रै नआएको भनेर सार्वजनिक कार्यक्रम प्रतिक्रिया दिनुभएको छ भित्र सहमति भइसक्यो हो तपाईले पत्तो नपाएको ज्वालाजीलाई नै सोध्नुपर्ने हुन्छ
उहाँले हो भन्नुभएको छ होइन। अनि त्यसकारण तपाईँलाई सोधेँ मैले यहाँ त सत्तारूढ दलको नेतासँग के बोलिदिन्छन् त मैले भनिसकेँ कि यसका बारेमा केन्द्रीय समिति हाम्रो छलफल हुन बाँकी छ। 11 गते केन्द्रीय समितिको छलफल हुन्छ। त्यसअघि कुनै पनि प्रकारको सहमति भएको छैन। वामपन्थीहरूले तपाईँको भाषा प्रष्ट बुझ्ने गरी भनिराखेका सुने हुन्छ। उहाँहरूलाई त्यो चाहिने तपाईँ काङ्ग्रेसको उपसभापतिले बोलेको निश्चित रूपमा भोलि चाहिने केन्द्रीय समितिले निर्णय गरेर सहकार्य गरेर जाने भन्यो भने मैले मान्नुपर्छ, उपसभापतिले मान्नुपर्छ, सदस्यले पनि मान्नुपर्छ। एउटा साधारण क्रियाशील सदस्यले पनि मान्नुपर्ने हुन्छ। जबरजस्त तपाईँहरूको मत विपरीत जबरजस्त नभनौँ यसलाई। मैले के भने हाम्रो अहिलेसम्म सुझाव के छ भने तत्त ठाउँमा कथाले मागे बज्यौँ, आवश्यकता बमोजिम। त्यसो असम्भावना पनि रहेछ, सम्भावना पनि रहेछ, असम्भव भन्ने पनि रहेछ वामपन्थीसँगको। तर यहाँबाट केन्द्रबाट लाद्नु चाहिँ खराब हो भनिराखेका छौँ। हाम्रो मेरो मत यो। तल्लो तहका नेता कार्यकर्ताले पनि त्यही भनिरहेका छन्। वामपन्थीहरूलाई हामी हँस्य हतोडामा कलममा त मत दिन सक्छौँ, वामपन्थीहरूले रुखमा मत दिन अत्यन्तै कठिन ठान्छन् भनेर तपाईँका नेता कार्यकर्ताले होइन। त्यो चाहिने लेखाजोखातिर नजाउँ अहिले, होइन। अनि तपाईँका नेता कार्यकर्ताले बोलेको मैले त्यसलाई प्रश्नको रूपमा प्रस्तुत गरेको। त्यो ढङ्गको चाहिँ मत कसले दिन्छ दिन्न भने फेरि आपसी शङ्का उपशङ्काको घेरामा यसलाई ल्याउनेपट्टि नलागौँ। मुख्य विषय के हो भन्दाखेरि के चाहिने जुन अवस्थामा जुन ठाउँमा जुन अवस्था सिर्जना हुन्छ त्यही बमोजिम आवश्यक पर्यो भने गर्ने कुराहरूलाई त्यहीँ स्वतन्त्र रूपमा छोड्नुपर्छ भन्ने मेरो अभिमत हो, मेरो व्यक्तिगत अभिमत हो। भोलि केन्द्रीय समितिले त्योभन्दा मेरो अभिमतभन्दा बाहिर निर्णय गर्यो भने फेरि मैले मान्नुपर्छ। पक्कै पनि गुरुङज्यू तपाईँ मुलुकको साह्रै चिन्ता गर्नुहुन्छ। देश त सङ्कटमा छ त, आर्थिक रूपमा हेर्नुहोस् त हालत यस्तो भयङ्कर सङ्कटमा देखाएको छु म पनि। श्रीलङ्काको दृष्टान्त पेश गर्छु। कागज किन्ने पैसा नभएर श्रीलङ्कामा परीक्षा स्थगित गर्नुपर्ने अवस्था आयो। नेपालको हालत त्यस्तै छ। अब एमसिसीले गर्दाखेरि द्वन्द्व हुन्छ भनेर फेरि चिनिया विदेश मन्त्री वाङ नेपाल आउँदै हुनुहुन्छ। हेर्नुहोस् त मुलुक त साँच्चै नै हेर्दा हेर्दै खेलाची गर्दै नै फस्दै गयो त। अब त एमसिसीले द्वन्द्व ल्याउँछ भन्ने कुरो त एक थोरै जबरजस्त भनिरहेको छ। जबरजस्त त्यो के भन्दा होइन, जबरजस्त गर्न भएन नि त। ल्याइदियो भने त आशंका गर्नेहरूको विषयलाई पुष्टि यो मुख्य कुरा यो बाइलेटरल कार्ययोजना हो, कार्यक्रम हो यो, होइन। एमसिसी नेपाल र चीन बीच के नेपाल र अमेरिका बीचको यो अनुदानको सम्झौता हो भने यसमा चीनले त्यति धेरै टाउको हुन्न थियो भन्ने मलाई लाग्छ। दुई देश बीचमा गरेका सन्धि सम्झौताहरूको सन्दर्भमा तेस्रो देशले चाहिँ यसरी अगाडि आएर बोल्नु भनेको त कूटनैतिक दायरा भन्दा चीनले बोलेको विषय हो त, चासोको विषय हो नि। चीनले के भन्दैछ ल हेर्नुहोस् त, उपहार पनि जबरजस्ती भन्ने हुन्छ कहीँ होइन। त्यो उपहार हो। पार्टीको विदेश विभाग प्रमुख र सरकारको विदेश विभाग प्रमुख चीनको उहाँले बोल्नु भएको प्रतिक्रिया उपहार होइन, अनुदान हो। उपहार होइन, अनुदान हो। अनुदान कसले मागे? किसिमको उपहार जस्तै अनुदान कसले मागे? अनुदान हामीले मागे हो। यहाँको हो त 2010 सालमा चाहे त्यो माधव नेपाल प्रधानमन्त्री हुँदा चाहे झलनाथ प्रधानमन्त्री हुँदा त्यतिखेरदेखि माग्दाखेरिको चाहिँ शर्त अर्कै थियो। माग्दै दिने बेलासम्म आइपुग्दाखेरि शर्त अर्कै भइदियो। माग्दै तपाईँले भनेको कुरा गुरुङज्यू सही नै हो। माग्दाखेरिको शर्त अर्कै थियो, दिनेसम्मको बेला आइपुग्दाखेरि शर्त परिवर्तन भयो। शर्तमा के सेना आउने शर्त छ? त्यही भन्छन् वामपन्थीहरू एक थरी सडकमा उपर त्यही त नि, त्यही कुरा बुझ्न आवश्यक छ। आइदियो भने अस्ति आयो भनेर हल्ला खल्लामा त्यही त नि आएछ त। अनि त्यसो भए के आयो क्या? कसै जाँच नै पाएन। त्यही त नि, सिधै दूतावासको सामग्री लिएर आएको के थाहा? चाहिने नेपालका कर्मचारीले पत्तै पाएनन्, हेर्नै पाएनन्, के ल्यायो होइन नि त। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा चाहिने बढी आशंका गर्ने, होइन। र चाहिने किनै दूतावासको सामान, खाने सामान, लाउने सामान बोकेर आएको सेनाको गाडीमा आएपछि त, सेनाको जहाजमा आएपछि त मान्छेले चिन्ता गर्नु। भर्खरै एमसिसी पास भएको छ, स्ट्राटेजी आइपिएसको स्ट्राटेजी भनिएको छ। मान्छेले आशंका गरेर होइन, यो 3 दिनसम्म मान्छेहरू सुत्न नसक्ने अवस्था होइन। यो आइपिएसको चाहिने अङ्ग बनाइ भनेको छ। होइन, अङ्ग त हुँदै होइन नि, हुँदै होइन।
हुँदैन भनेर उनीहरूले डिक्लेयर गरिसकेका कुरा हेरौँ अब लागु हुँदाखेरि अमेरिका आफैले डिक्लेयर तपाईँ हामी बाँच्यौँ भने एउटा अर्को कुरा यहाँ लागु हुँदाखेरि अर्को कुरा थप्नुपर्ने कुरा के भन्दाखेरि यहाँनिर कि चीनको एक राष्ट्रनीतिमा चाहिने हामीले चाहिने त्यसलाई शिरोधार्य नै गर्दै आएका छौँ भने चीनले किन आशंका गर्ने नेपालप्रति नेपालका ठुल्ठुला परिवर्तन हुँदाखेरि सामान्य प्रतिक्रिया दिने चीनले एमसिसीको विषयमा गम्भीरताका साथ तुरुन्तै वाङ आउँदै हुनुहुन्छ चाहन्छु नि विषय त छैन नि त्यही त म भन्दैछु यति धेरै चाहिँ तर्सिनु पर्ने विषय होइन के हामीले के अरू अनुदान लिनै नपाउने अरू देशसँग त्यति मात्र होइन अनि चीनले चाहिँ नि हामीलाई उठ्नै नसक्ने ब्याजमा चाहिँ नि ऋण दिने जस्तै पोखरा इन्टरनेसनल हामीले मागेको त्यो पनि हो तर 2% मोडलमा काम गरौँ भनेर हामीले शर्त तिर्साएको त्यही त नि त्यो गलत भयो नेपालीहरूको गलत गरेको कुरालाई बरु विरोध गरौँ न गर्ने नै हो भने किन नगर्या 2% ब्याजमा 27 अर्ब ऋण कहिले तिर्न सक्छ श्रीलङ्कामा हेर्नुहोस् त हो श्रीलङ्काको स्थिति हेर्नुहोस् त अनि त्यस्तै देश बनाउने हो अनि अनुदान मात्रै अनि त्यो के गगन थापाले भने जस्तै अनुदान मात्रै मागेर नि देश चल्छ त नि हामीले गर्नु पर्यो नि त नोमिनल ऋण लिनुपर्छ नि त्यो नोमिनल ब्याजमा लिनु पर्यो नि त जस्तै नागढुङ्गा सुरुङ चाहिँ जापानसँग 0.01%मा लिएको नि त हो त्यस्तै सफ्ट लोनहरू लिन सकिन्छ नि सफ्ट इन्ट्रेस्ट लोन लिन सकिन्छ नि त 2% भने कम हो त्यस कारणले गर्दाखेरि त्यो तिर्नै नसकिने ऋणहरू एडिबी र वर्ल्ड ब्याङ्कको हामीले लिएकै छौँ त फेरि लिएका छौँ तर त्यो पनि सफ्ट लोनहरू लिएका छौँ हामीले 2.5% को पनि स्वीकारेका छौँ त्यो कहीँ कतै छ तर सबै त्यस्तो होइन अनि चीनलाई चिन्ता हुनुको अर्को विषय चाहिँ युक्रेनको सन्दर्भमा हतार अमेरिकी लबीमा नेपाल उपस्थिति जनाउनु पर्थ्यो र असंलग्न परराष्ट्र नीति भने संलग्न परराष्ट्र नीति अख्तियार गर्ने होइन न अमेरिकाको पक्ष हो र युक्रेनमाथि बम बारुद हमला हुनु भनेको एउटा चाहिँ त्यस्तै गरेर हामीले नबोले कसले बोल्ने हामीले त बोल्नै पर्छ भोलि मुलुक चीन र भारत चाहिँ बोल्नु नपर्ने हामी जस्तो न शक्ति न केही शक्ति राष्ट्र त कहाँ बोल्छन् पाउनु अमेरिकाले समेत कहाँ बोल्यो अमेरिकाले समेत के भनिदियो भन्दाखेरि के चाहिँ नि यो रुस विरुद्धमा हामी अगाडि बढ्न हुन्न बोल्यो जुन युक्रेनमा रुसले हमला गरिराखेको छ त्यसमा हामी मौन बस्छौँ भनिदिए अमेरिकाले समेत महाशक्ति राष्ट्र त बोल्दैन किनभने भोलि कुन देशलाई हान्छ थाहै हुन्न नि त महाशक्ति राष्ट्रले त तर हो हामी जस्तै देशहरूले बोल्ने हो यस्ता सन्दर्भमा अनि भोलि हामी माथि ढुङ्गाको तरुलकोमा च्यापियौँ भने त हामी कसरी बोल्छ हाम्रो पक्षमा बोल्दैनन् नि फेरि होइन त्यो को बोल्छ मुलुकलाई छोडेर अरूसँग बोल्न थालेपछि भोलि साथ दिन्छन् अप्ठ्यारो पर्दाखेरि को बोल्छ को बोल्दैन भन्ने विषय नै होइन यो विषय के भन्दाखेरि कि निर्बलियो कमजोर राष्ट्रमाथि हस्तक्षेप गर्न पाउँछ कुरो ठ्याक्कै हो युक्रेन भारत र रसियाको सम्बन्ध तपाईले पनि धेरै यो परराष्ट्रको विषयमा अध्ययन गर्नुहुन्छ इतिहासको विषयमा कति लामो छ एकदमै लामो उनीहरू बोलेका छैनन् हाम्रो पनि कुनै महाशक्ति राष्ट्रहरू बोल्दैनन् के मैले भने हैन बुझे मैले तर हामी त साना देशमाथि थिचोमिचो हुनै हुन्न चाहे युक्रेन भन्नुस् चाहे नेपाल भन्नुस् चाहे भुटान भन्नुस् चाहे बङ्गलादेश भन्नुस् हाम्रो जस्तो भूपरिवेष्टिक राष्ट्र चीन र भारतको बीचमा छौँ उनीहरूले साथ दिएन भने भोलि हाम्रो हालत के हुन्छ जो हामी 82% हामी किनेर खान्छौँ होइन अस्ति लकडाउनको समयमा लसुन मात्रै 5 अर्ब किनेछौँ हामीले हो यस्तो देशको मान्छे हामी होइन यस्तै देश भई राखिराख्ने हेर्नुहोस् त केही छैन हामीसँग सब थोक छ खोइ त भारत उत्पादन केही छैन भएर पनि यस्तै विदेशीको इशारामा जम्मा चल्ने 8% मात्रै हामी निर्यात गर्छौँ त्यही पनि जम्मा 8-10 करोड 20 करोड 25 करोड हाम्रो यहाँ अवस्था छ ल हेर्नुहोस् त यहाँ हाम्रो यहाँ कस्तो छ भने हुने कुरालाई हामी प्रतिबन्ध लगाएर राख्छौँ जस्तै उदाहरण 5 औँले औषधि हो तर किन प्रतिबन्ध लगाइन्छ स्वार्थ विदेशीको यस स्वार्थ विदेशीको 5 औँले जस्तो जडीबुटी महँगो जडीबुटी सायद त्यो यार्सा गुम्बा जस्तै महँगो जडीबुटी हो भने त्यसलाई खेती गराउनु पर्दैन देश बनाउने हो भने त खेती लाउन उत्प्रेरित गर्नु पर्यो खुद राज्यले गरे अनुसन्धानकर्ताहरू पठाएर नेताले गर्नु पर्यो नि त बोल्नु पर्यो बोलेको छु मैले पटक भनेको छु 736 थरीका जडीबुटीहरू महँगा जडीबुटीहरूको खेती गरौँ त्यसलाई यहीँ प्रशोधन पनि गरौँ विदेशतिर चाहिँ कच्चा पदार्थ पठाएर उताबाट ट्याब्लेट ल्याएर नखाउँ गाजाबाट 49 थरी उपचार हुँदो रहेछ औषधि बन्दो रहेछ यहाँ त बोल्नै हुँदैन तस्कर हो भन्छन् माफिया हो भनिदिन्छन् सर्पको
विषबाट कति थरी दबाई हुँदो रहेछ कति हो कति। त्यहाँ झलनाथ खनालले केही गरौँ कि भन्ने प्रयास गरेका थिए, खायो भनेर यहाँ बसी नसक्नु बनाइदिए। अनि तपाईँको हामी त कस्तो भयौँ भन्दाखेरि विदेशी रक्सी, गाउँले भाषामा रौसी भनौँ न, युरोपबाट वाइन आयो भने व्यापक प्रचार व्यापक राम्रो बन्ने वाइनको, तर यहाँ गाउँ घरको चाहिने बनाएको रक्सी, बनाएको वाइन होइन, जस्तै मुस्ताङमा स्याउबाटै वाइन बनाइराखेको छ नि अहिले। कसले खेल्छ यो पत्ता लगाउनु पर्यो क्या। यो तपाईँहरू जस्तो मान्छे तपाईँ हामीले चाहिँ यसलाई पत्ता लगाउनु पर्यो अनि देश बन्छ। देश बनाउने भने यहाँको उत्पादन विदेशी रक्सी सबै बन्द गरिदिनु पर्छ र यहीँको लोकल रक्सीलाई बरु ब्रान्डिङ गरिदिउँ, करको दायरामा ल्याउँ। धेरैले भने कति भन्ने यहाँ त के म भुल्छन् कुनै मन्त्री भएका साथीहरू दाम उतै भुल्छन् नि, किनभने विदेशबाट ल्याएको रक्सीमा सजिलोसँग ट्याक्स लिन पाउने भयो। यहाँको लोकल रक्सीलाई नै ट्याक्सको दायराभित्र ल्याउँदा भयो। एकदिन तपाईँसँग यो विषयमा, यो राष्ट्रियतासँग जोडेको विषय हो, पक्कै पनि राष्ट्रियता भनेको यो सीमाको विषय पनि उठेको छ। सीमा बारेमा बोल्दैनन्, डोजर लगाएको लगै छ, महाकाली धार नै परिवर्तन गरेको छ, कोही पनि बोल्दैनन्। यहाँ ठुल्ठुलो राष्ट्रवादी भन्नेहरू कहाँ के लुकेर बसेका छन्। अब यो प्रधान न्यायाधीशको सभा चाहिँ कसरी टुङ्ग्याउने, अब चाहिँ निर्वाचन पछाडि नै हो होला होइन। एक लाइनमै भन्नुपर्दा संसद अहिले बन्द भएको छ, चासै राखिएन। अब त्यो प्रक्रिया नै अगाडि बढेको छैन। अब त्यो प्रक्रिया अगाडि नबढेको कुरामा मैले के भन्न सक्छु र फेरि पनि प्रक्रिया बढेपछि फेरि छलफल पक्कै पनि निश्चित रूपमा हामी गर्नेछौँ। देश र जनतालाई मध्यनजरमा राखेर राजनीति गर्ने प्रेरणा तपाईँले दिने प्रयास गर्दै हुनुहुन्छ, यसमा निरन्तर लाग्नु होला। आजको महत्त्वपूर्ण विषय प्रसङ्ग, निर्वाचनसँग जोडिएका र राष्ट्रियतासँग जोडिएका विषय प्रसङ्गमा छलफलमा सहभागिता जनाइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन र सत्तारूढ दलभित्रका नेताहरू बिचको केही आरोप प्रत्यारोप, केही व्यङ्ग्यका विषयलाई जोडेर छलफल प्रारम्भ गरेर आज हामीले राष्ट्रियताका सवाललाई समेत जोडेर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै नमस्ते।